आज हामी कक्षा 10 को साइन्स को च्याप्टर नम्बर 4 मा भएको हिट भन्ने च्याप्टर डिस्कस गर्ने छौं र यो च्याप्टरमा इन्क्लुड भएको टपिकहरु यो छ। हामी यसलाई 1 बाइ 1 डिस्कस गर्दै जाने छौं। यो च्याप्टर को अरु कुरा बुझ्नु भन्दा अगाडि हामीले के बुझ्नु पर्ने हुन्छ भने डेफिनेसन अफ हिट अथवा हिट भनेको के हो भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। सिम्पली हामीले पढ्दै आएको सानै कक्षादेखि के छ भने हिट इज जस्ट द सेन्सेसन अफ वार्मथ भनेर पढ्छौं है। हिट इज द एनर्जी व्हिच गिव्स अस सेन्सेसन अफ वार्मथ। तातोपन दिने जुन एनर्जी छ त्यसलाई हामी के भन्छौं? हिट भन्छौं। तर त्यसको प्रोपर डेफिनेसन चाहिँ के हो भने हामी सब्स्टेन्सको कुरा गर्दाखेरि अथवा कुनै पनि कम्पाउन्डको कुरा गर्दाखेरि कुनै पनि वस्तुको कुरा गर्दाखेरि के हुन्छ भने त्यहाँनेर मोलिक्युल अथवा एटम्सहरु के अरेन्ज भएर बसेको हुन्छ एउटा प्याटर्नमा। अनि एटम बीचमा के हुन्छ? एउटा ग्याप हुन्छ अथवा मोलिक्युल्स बीचमा ग्याप हुन्छ। त्यसलाई भन्छौं हामी इन्टर एटोमिक स्पेस अथवा इन्टर मोलिकुलर स्पेस भन्छौं क्या। एउटा एटम र अर्को एटम जोडिएर बसेको हुन्छ, त्यो दुईटा बीचमा पनि के हुन्छ? ग्याप हुन्छ। एउटा मोलिक्युल र अर्को मोलिक्युल पनि के जोडिएर बसेको हुन्छ, तिनीहरुको बीचमा पनि के हुन्छ? ग्याप हुन्छ। सो के हुन्छ भने दिस एटम्स और मोलिक्युल्स आर फ्री टु मुभ। अलि के हुन सक्छ भने हलिन सक्छ अथवा मोसनमा आउन सक्छ विदिन द बडी भित्रको एटम्स अथवा मोलिक्युल्सहरु के हुन सक्छ? मोसनमा आउन सक्छ। हो, मोसनमा आयो भने के हुन्छ भने दे हैव काइनेटिक एनर्जी। त्यो काइनेटिक एनर्जी जुन छ त्यो काइनेटिक एनर्जीहरुको समलाई हामी के भन्छौं? हिट एनर्जी भन्छौं। वास्तवमा सब्स्टेन्स भित्र के हुन्छ? मोलिक्युल्स हुन्छ, एटम्सहरु हुन्छ। त्यो मोलिक्युल्स र एटम्सको के हुन्छ भने मुभमेन्ट हुन्छ विदिन द बडी। सो त्यो काइनेटिक एनर्जीको सम लिनुभयो भने के हुन्छ? हिट एनर्जी हुन्छ। सो वी डिफाइन हिट एनर्जी इज द सम अफ काइनेटिक एनर्जी अफ अल द मोलिक्युल्स और द एटम्स प्रेजेन्ट इनसाइड द बडी। त्यसो भए त हिट एनर्जी केमा डिपेन्ड गर्ने भयो? कुनै पनि वस्तुको हिट एनर्जी कति छ त्यो केमा डिपेन्ड गर्ने भयो भन्दाखेरि मास भनेको नम्बर अफ एटम्स और मोलिक्युल्स प्रेजेन्ट इन द बडी। जति धेरै नम्बर भयो एटम्सको त्यति नै बढी हिट एनर्जी हुने भयो। जति कम्ती भयो नम्बर अफ एटम्स अथवा मोलिक्युल्स त्यति नै के हुने भयो? कम्ती हुने भयो हिट एनर्जी। अनि अर्को के छ भने एभरेज अफ काइनेटिक एनर्जी अफ दिस मोलिक्युल्स और एटम हो। अब अर्को कुरा केमा डिपेन्ड गर्ने भयो? हिट भन्दाखेरि काइनेटिक एनर्जीमा डिपेन्ड गर्ने भयो है त। हामीले लेख्दाखेरि के गर्नुपर्ने भयो भन्दाखेरि दुई चीज लेख्नु पर्ने भयो। एउटा के मास अफ द बडी लेख्दा पनि भयो, किनकि जति धेरै मास हो त्यति नै नम्बर अफ एटम्स र मोलिक्युल्स धेरै हुन्छ। अनि अर्को के लेख्नु पर्ने भयो? काइनेटिक एनर्जी अथवा एभरेज अफ काइनेटिक एनर्जी अफ दिस मोलिक्युल्स। अब हिट एनर्जी को युनिट को कुरा गर्दा चाहिँ हामी नर्मली हिट एनर्जीलाई जुलमा लेख्छौं है। ऑल काइन्ड्स अफ एनर्जीज आर रिप्रेजेन्टेड इन जूल। जूलमा के गरिन्छ? रिप्रेजेन्ट गरिन्छ एज एसआई युनिट। अब हाम्रो अर्को युनिट पनि छ के भन्दाखेरि क्यालोरी भन्ने छ क्या। सो क्यालोरी भनेको चाहिँ के हो भने सीजीएस युनिट अफ हिट एनर्जी है त। अब सिम्पली है 1 जूल भन्छौं, 2 जूल भन्छौं, 3 जूल एनर्जी भन्छौं। तर यसलाई क्यालोरीमा रिप्रेजेन्ट गर्दा चाहिँ के गर्नुपर्छ भने हाम्रो 1 क्यालोरी इक्वल्स टु कति हुन्छ? 4.2 जूल हुन्छ है त। 1 क्यालोरी इक्वल्स टु 4.2 जूल। अब हामीले के गर्नुपर्छ भने कहिलेकाहीँ एक्जाममा डिफाइन 1 क्यालोरी हिट भनेर सोधिन्छ क्या। अब 1 क्यालोरी हिट भनेको चाहिँ के हो त वास्तवमा भन्ने कुरा हामी यहाँनेर छलफल गर्छौं। 1 क्यालोरी हिट भनेको के हो भने यहाँ हेर्नुस् 1 क्यालोरी हिट भनेको कति हुन्छ भने 4.2 जूल सँग के हुन्छ? इक्वल हुन्छ। भनेको अब 1000 क्यालोरी भनेको कति आउँछ भने 4200 जूल आउँछ। मैले यतापट्टि 1000 ले मल्टिप्लाई गर्दै उता पनि 1000 ले मल्टिप्लाई गर्दै भनेपछि कति हुने भयो? 1000 क्यालोरी इट इज इक्वल टु कति? 4200 जूल हुने भयो। अब के भयो भने 1000 क्यालोरी इक्वल्स टु आयो 4200 जूल। अब हामी वाटरको केस लिने है त। यो अझै मजाले स्पेसिफिक हिट क्यापेसिटी पढिसकेपछि बुझिन्छ, त्यही पनि यहाँ अलिअलि बुझ्ने कोसिस गर्नु है। अब 1000 क्यालोरी इट इज इक्वल टु 4200 जूल भइसकेपछि के हुन्छ भने हामीले 1 केजी अफ वाटर लियौं। 1 kg of water लियौं भने we require 4200 joule to raise the temperature of water through 1 degree Celsius। सुरुमा वाटर 30 डिग्री सेल्सियस मा छ भने कति केजी वाटर? 1 केजी वाटर। यसको टेम्परेचरलाई 1 डिग्रीबाट बढाउनु पर्यो भनेको 31 डिग्री सेल्सियस पुर्याउनु पर्यो भने कति हिट एनर्जी चाहिन्छ? 4200 जूल हिट एनर्जी चाहिन्छ क्या। 1 केजी वाटरलाई 1 डिग्री सेल्सियस अथवा 1 डिग्री केल्भिनबाट बढाउनको लागि वी रिक्वायर 4200 जूल अफ एनर्जी। त्यसकारणले गर्दा हामीलाई कति क्यालोरी हिट एनर्जी चाहिन्छ? 1000 क्यालोरी, किनकि 4200 जूल र 1000 क्यालोरी के छ? इक्वल छ। भनेपछि 1 केजी वाटरको टेम्परेचर 1 डिग्रीबाट बढाउनको लागि हामीलाई कति हिट एनर्जी चाहिन्छ? 1000 क्यालोरी हिट चाहिन्छ। भनेको 1000 क्यालोरी भनेको कति हो? 1 किलो क्यालोरी हो। 1 किलो क्यालोरीमा कति हुन्छ? 1000 क्यालोरी हुन्छ। सो हामी के गर्छौं भने वी डिफाइन 1 किलो क्यालोरी
हिट एनर्जी। अब हामीले अहिले भर्खरै डिस्कस गरेको कुराबाट के रिजल्ट आयो भने 1 किलो क्यालोरी हिट इज डिफाइन्ड एज द हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 1 केजी प्योर वाटर बाई 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन है त। यो हाम्रो के हो भन्दाखेरि फाइनल रिजल्ट हो हाम्रो यो डिस्कसनको। अनि हामीलाई एक्जाममा डिफाइन 1 किलो क्यालोरी भन्यो भने यो डेफिनेसन लेख्नुपर्छ। अब अर्को क्वेसन के पनि सोध्न सक्छ भने डिफाइन 1 क्यालोरी मात्रै, नट किलो क्यालोरी। 1 क्यालोरी भनेको चाहिँ के हो भन्दाखेरि 1 calorie heat is defined as the heat required to raise the temperature of 1 gram of pure water। अब के हुन्छ 1 kg हैन कति 1 gram of pure water by 1 degree Celsius और 1 Kelvin लेख्नु पर्छ है त। 1 किलो क्यालोरीलाई हामीले रिप्लेस गर्नु पर्यो 1 क्यालोरीले है, अनि यो 1 केजी लाई रिप्लेस गर्नु पर्यो कतिले 1 ग्रामले। हामीसँग आयो दुईटा डेफिनेसन, एउटा के को 1 किलो क्यालोरीको, अर्को के 1 क्यालोरीको। अब हामीले के जानिसक्यौं भने हिट इज अ फर्म अफ एनर्जी। एनर्जी भनेको के हो भने एबिलिटी अफ डुइङ वर्क। हिट एनर्जी छ भने त्यसले केही काम गर्न सक्छ। यसले काम गर्दाखेरि के कुरामा चेन्जेस ल्याइदिन्छ त हिट एनर्जीले भन्ने कुरा अब हामी डिस्कस गर्छौं। व्हिच इज इफेक्ट्स अफ हिट। अब हिटले गर्दा प्रोड्युस हुने इफेक्टहरु हामी डिस्कस गर्छौं। हाम्रो फर्स्ट नम्बरमा छ हिट चेन्जेस द भोल्युम अफ द बडी। भोल्युम भनेको शेप साइज हुन्छ नि एउटा म्याटरको वस्तुको भोल्युम आयतन है। त्यो आयतन चाहिँ के हुन्छ भने हिट दियो भने एक्सपान्ड हुन्छ कुनै पनि चीज। एक्सपान्ड हुनु भनेको सानोदेखि ठुलो हुनु हो। सानोदेखि ठुलो हुनु भनेको के हो भोल्युममा चेन्ज आउनु भयो। सो हिट चेन्जेस द भोल्युम अफ अ बडी। अर्को छ हिट चेन्जेस द फिजिकल स्टेट अफ अ बडी। फिजिकल स्टेट भनेको के हो भने कुनै पनि एउटा सब्स्टेन्स चाहिँ तीनटा स्टेटमा एक्जिस्ट गर्न सक्छ। के हो भने एउटा हो सोलिड स्टेट, अर्को हो लिक्विड स्टेट, अर्को हो के ग्यासियस स्टेट। कुनै पनि सोलिडलाई तपाईले हिट दिनुभयो भने के हुन्छ भने इट चेन्जेस टु लिक्विड। अब त्यो के हुन्छ सोलिड रहँदैन, त्यो केमा कन्भर्ट हुन्छ लिक्विडमा कन्भर्ट हुन्छ। फर्दर हामीले लिक्विडलाई अझै हिट दियौं भने के हुन्छ भने त्यो ग्यासमा चेन्ज हुन्छ, ग्यास फर्ममा चेन्ज हुन्छ। यानी कि हिटले के गर्दो रहेछ भने एउटा बडीको स्टेटलाई चेन्ज गरिदिने रहेछ, सोलिडबाट लिक्विडमा, लिक्विडबाट ग्यासमा। अर्को छ इफेक्ट हिट चेन्जेस द सोल्युबिलिटी अफ एनी सब्स्टेन्स है त। सोल्युबिलिटी भनेको के हो भने घुल्ने क्षमता है त। कुनै पनि चीज एउटा सल्भेन्ट हुन्छ एउटा सोल्युट हुन्छ हो। सल्भेन्टमा के हुन्छ सोल्युटलाई हालिन्छ, सल्भेन्टमा सोल्युटलाई हाल्यो भने हामी घोल्न सक्छौं। हामी एक्जाम्पल लियौं चिनी पानीको है त। पानीमा चिनी हालेर घोल्यौं है, घोल्दै जाँदा एउटा लेभलमा पुगेपछि चिनी घोलिन छोड्छ पानीमा। बट हामीले हिट प्रोभाइड गर्दियौं भने केही गरी हिट प्रोभाइड गरिसकेपछि के हुन्छ भने वी क्यान एड मोर नम्बर अफ सुगर क्या अझै हामी अथवा मोर एमाउन्ट अफ सुगर भनौं त्यसलाई मजाले। मोर एमाउन्ट अफ सुगर हामी के गर्न सक्छौं त्यो पानीमा एड गर्न सक्छौं आफ्टर हिटिङ है त, हिट प्रोभाइड गरिसकेपछि। त्यसकारणले गर्दा कुनै पनि सल्भेन्टको चाहिँ सोल्युबिलिटी के गरिदिन्छ बढाइदिन्छ। अर्को इफेक्ट के छ भने हिट ब्रिङ्स अबाउट अ केमिकल चेन्ज भनेको छ है। कुनै पनि सब्स्टेन्समा चाहिँ केमिकल चेन्ज ल्याउनु पर्यो भने हिटले प्रमुख भूमिका खेल्छ अरे। अब यसको चाहिँ के छ एउटा एक्जाम्पल हेर्छौं हामी, एक्जाम्पल हेरेर मोर क्लियर भइहालिन्छ। यसको एक्जाम्पलमा हामी के लिन सक्छौं भने हामी पोटासियम क्लोराइड KClO3 इट इज अ कम्पाउन्ड है। यसलाई के भन्छौं हामी पोटासियम क्लोराइड भन्छौं। यसलाई हामी अबाउट 250 टु 300 डिग्री सेल्सियसमा है म्याग्निज अक्साइड है डाइअक्साइड भन्छौं MnO2। यो MnO2 को प्रेजेन्समा दिस इज क्याटलिस्ट, यसलाई हिट गर्दियौं भने है हिट प्रोभाइड गर्दियौं भने के हुन्छ भने इट ब्रेक्स डाउन क्या। अब यो कम्पाउन्ड फर्दर यही कम्पाउन्ड रहँदैन। अब KClO3 के हुन्छ चेन्ज हुन्छ, केमा चेन्ज हुन्छ KCl पोटासियम क्लोराइड प्लस केमा अक्सिजनमा चेन्ज हुन्छ क्या। अब KClO3 केमा ब्रेकडाउन भयो KCl प्लस O2 मा ब्रेक भयो क्या। यसको केमिकल प्रोपर्टीमा के भयो चेन्ज आयो नि त। त्यसकारणले गर्दा हिटले के गर्छ भने केमिकल चेन्ज ल्याउँछ। अर्को इफेक्ट के छ भने हिट चेन्जेस द टेम्परेचर अफ अ बडी। यो सबैलाई थाहा भएकै कुरो, हिट प्रोभाइड गर्यो भने के हुन्छ टेम्परेचर बढ्छ। अब हिट घटाइदियो भने हिट एनर्जीको लस भयो भने के हुन्छ भने टेम्परेचर घट्छ कुनै पनि बडीको। सो दिज आर सम इफेक्ट्स अफ हिट। अब हामी अर्को इम्पोर्टेन्ट टपिक एनोमेलस एक्सपान्सन अफ वाटर अथवा एनोमेलस एक्सपान्सन नै भनौं यसलाई। एनोमेलस एक्सपान्सन अफ वाटरमा हामी छिर्छौं। यो एनोमेलस एक्सपान्सन भनेको बुझ्नको लागि चाहिँ के सुरुमा इफेक्ट अफ हिट बुझ्नुपर्ने हुन्छ है त। इफेक्ट अफ हिट भनेको के हो भने कुनै पनि वस्तुलाई हिट दियो र त्यसको टेम्परेचर बढाइदियौं भने के हुन्छ भने यसको भोल्युम बढ्छ है। सबै सब्स्टेन्सको के हुन्छ भोल्युम बढ्छ ड्यू टु इन्क्रिज इन टेम्परेचर। अथवा कुनै एउटा मैले आइरन रड लिए है, एउटा यो आइरन रड लिए,
यो पहिली छ 89 डिग्री सेल्सियसमा सम है θ1 = कति छ 89 डिग्री सेल्सियसमा छ। अब यसको हामीले टेम्परेचर बढाइदियौं, टेम्परेचर बढाएर 1000 डिग्री सेल्सियस बनाइदियौं है θ2 = कति 1000 डिग्री सेल्सियस पुर्याइदियौं। हामीले टेम्परेचर बढायौं, टेम्परेचर बढाएपछि के हुन्छ भने यो एक्सपान्ड हुन्छ, यसको भोल्युम इन्क्रिज हुन्छ है, यो एक्सपान्ड हुन्छ यसरी है, एक्सपान्ड भएर यसको भोल्युम बढ्छ। यहाँनेर के छ भने सबै चीजको भोल्युम बढ्छ है हिट दिँदाखेरि। बट अब वाटरको एउटा यस्तो प्रोपर्टी छ जो चाहिँ यो कुराको ठीक अपोजिट हुन्छ है त। के हुन्छ भने हिट दिँदाखेरि वाटरको भोल्युम के हुन्छ घट्दिन्छ। यो भनेको के हो भन्दाखेरि अरु भन्दा त भिन्न किसिमको प्रोपर्टी भयो वाटरको। सो यसलाई के भन्छौं हामी एनोमेलस एक्सपान्सन अफ वाटर। यो पनि कुनै एउटा फिक्स टेम्परेचरको लागि मात्रै हुन्छ, सबै टेम्परेचरको लागि हुँदैन। यो कुरा अब हामी छलफल गर्छौं। वाटरको केसमा चाहिँ के हुन्छ भने जब हामी वाटरको टेम्परेचरलाई 0 डिग्री सेल्सियस बाट बढाएर है 1 डिग्री सेल्सियस पुर्याउँछौं, 2 डिग्री सेल्सियस पुर्याउँछौं, 3 डिग्री पुर्याउँछौं अनि 4 डिग्री सेल्सियस पुर्याउँछौं है त। वाटरको टेम्परेचरलाई यसरी ग्रेजुअली इन्क्रिज गराउने 0 डिग्री देखि 4 डिग्री सम्म। टेम्परेचर त बढ्यो बट टेम्परेचर बढ्यो के हुन्छ भोल्युम घट्छ, वाटरको भोल्युम चाहिँ डिक्रिज हुन्छ विदिन दिस टेम्परेचर रेन्ज। यो टेम्परेचर रेन्जमा 0 डिग्री देखि 4 डिग्री सम्म के हुन्छ भोल्युम घट्दिन्छ का। टेम्परेचर बढाए पनि भोल्युम घट्दिन्छ। बट अब एबोभ 4 डिग्री जाउँ, अब 4 डिग्री सेल्सियस देखि अझै हिट दिने 5 डिग्री बनाउने 6 बनाउने एन्ड फर्दर बढाउँदै जाने। अब 5 डिग्री देखि माथि बढाउँदा चाहिँ के हुन्छ अब अरु सब्स्टेन्सको जस्तै बिहेभ गर्छ वाटरले, यानी कि वाटरको भोल्युम के हुन्छ इन्क्रिज हुन्छ। भोल्युम अफ वाटर इन्क्रिजेस एबोभ 5 डिग्री सेल्सियस हो। यो प्रोपर्टीलाई नै हामी के भन्छौं एनोमेलस एक्सपान्सन अफ वाटर। अब एनोमेलस एक्सपान्सन अफ वाटरको एडभान्टेज र डिसएडभान्टेज दुईटै छ क्या। हामी एउटा एडभान्टेज र एउटा डिसएडभान्टेजको बारेमा हामी यहाँ डिस्कस गर्छौं अनि मजाले बुझिन्छ है त। अब एउटा के एक्जाम्पल लिन्छु भने म एउटा पोन्ड छ, पोन्डको माथि के जमेको छ आइस जमेको छ, आइस जमेको छ पोन्डको माथि यसरी। दिस इज अ पोन्ड, पोन्डको माथि के छ यहाँ आइस छ, आइस जमेको छ एन्ड बिलो के छ वाटर छ। आइसको मुनि जहिले के हुन्छ वाटर हुन्छ है यसरी। अब के हुन्छ भने यो आइसको टेम्परेचर कति हुन्छ 0 डिग्री सेल्सियस हुन्छ हो। कति हुन्छ 0 डिग्री सेल्सियस हुन्छ। जस्ट मुनिको लेयरको कति हुन्छ 1 डिग्री, त्यहाँदेखि मुनिको 2 डिग्री 3 डिग्री सेल्सियस एन्ड एट बटम पिचमा जहिले यो बटममा जहिले 4 डिग्री सेल्सियस के हुन्छ वाटर हुन्छ व्हेन आइस इज फ्लोटिङ अन द सर्फेस। आइस चाहिँ सर्फेसमा फ्लोट भएको छ भने बेसमा भएको बटममा भएको वाटरको टेम्परेचर अलवेज कति 4 डिग्री सेल्सियस। यो किन हुन्छ भने अघि एनोमेलस एक्सपान्सन हामीले पढ्यौं। एनोमेलस एक्सपान्सन पढ्दाखेरि हामीले के पढ्यौं भने 0 डिग्रीबाट 4 डिग्री सम्म पुग्दाखेरि टेम्परेचर त बढ्यो हो। 0 1 2 3 भनेको टेम्परेचर बढ्यो। टेम्परेचर बढ्दाखेरि भोल्युम के भयो भोल्युम डिक्रिज भयो, भोल्युम के भयो डिक्रिज भयो। अब भोल्युम घट्दै घट्दै गएपछि त यो 4 डिग्री सेल्सियस वाटरको भोल्युम के हुन्छ सबैभन्दा कम्ती हुन्छ। त्यसपछि अलिकति धेरै के को हुन्छ 3 डिग्री सेल्सियसको हुन्छ, अलिकति धेरै 2 डिग्रीको गर्दै गर्दै सबैभन्दा धेरै भोल्युम के को हुन्छ 0 डिग्री सेल्सियसको हुन्छ। सबैभन्दा कम्ती भोल्युम भनेको के हो डेन्सिटी इज मोर हो। भोल्युम र डेन्सिटी आर इन्भर्सली प्रोपोर्सनल हो। भोल्युम बढ्दाखेरि डेन्सिटी घट्छ, भोल्युम बढ्दाखेरि डेन्सिटी घट्छ, भोल्युम घट्दाखेरि डेन्सिटी के हुन्छ बढ्छ। यानी कि 4 डिग्री सेल्सियसको भोल्युम कम्ती छ भनेको डेन्सिटी सबैभन्दा धेर छ। डेन्सिटी धेर हुनुको मिनिङ के हो त्यो चीज बेसमा हुन्छ हो। यो वाटरको डेन्सिटी सबैभन्दा धेर, दैट्स व्हाई इट इज अन द बेस। यो केमा हुन्छ बेसमा हुन्छ। अब त्यहाँदेखि अलिकति कम्ती डेन्सिटी भएको यहाँ माथि हुन्छ, त्यहाँदेखि कम्ती डेन्सिटी भएको माथि हुन्छ अनि फेरि कम्ती भएको माथि हुन्छ अनि फाइनली डेन्सिटी अफ आइस इज के हुन्छ लिस्ट हुन्छ क्या। सबैभन्दा कम्ती डेन्सिटी के को हुन्छ आइसको हुन्छ। दैट्स व्हाई आइस के हुन्छ सर्फेसमा फ्लोट हुन्छ। 4 डिग्री सेल्सियसको वाटर के हुन्छ बेसमा गएर जम्मा हुन्छ। अब यहाँ आइसमाथि हामी हिँड्न सकियो, यो फ्रोजन लेकमा के हुन्छ हामी आइसमाथि त हिँड्न सक्छौं। अनि 4 डिग्री सेल्सियस भनेको 0 डिग्री भन्दा त धेरै टेम्परेचर हो। यहाँनेर के हुन्छ भने एक्वेटिक एनिमल्स भनेको पानीमा पाइने जनावरहरू जस्तै माछाहरू अरू चीज पनि हुन्छ। माछाहरूको सर्भाइभलको लागि 4 डिग्री सेल्सियस के हुन्छ यो इनफ हुन्छ। 4 डिग्री सेल्सियसमा माछाहरू बाँच्न सक्छ बट 0 डिग्री सेल्सियसमा बाँच्न सक्दैन। यो एउटा के हो एडभान्टेज हो क्या। फ्रोजन लेकमा पनि के हुन्छ भने माछाहरू बाँच्न सक्छ किनकि
टेम्परेचर के हुन्छ एप्रोप्रिएट फर देयर सर्भाइभल 4 डिग्री सेल्सियसको के हुन्छ पानी हुन्छ मुनि। यो त भयो एडभान्टेजको कुरा है। डिसएडभान्टेज चाहिँ कस्तो हुन्छ भने यो एनोमलस एक्सपान्जनको हामी विन्टर सिजनमा नर्मली के हुन्छ भने टेम्परेचर 0 डिग्री सेल्सियस पुग्छ नि त। टेम्परेचर विन्टर सिजनमा 0 डिग्री सेल्सियस भयो भने के हुन्छ भने पानीको पाइप हुन्छ नि, पानीको पाइप भित्र के हुन्छ पानी जम्दिन्छ। पानी जम्नुको मिनिङ के हो भने आइसमा कन्भर्ट हुन्छ वाटर आइसमा कन्भर्ट हुँदाखेरि इट्स टेम्परेचर इज 0 डिग्री सेल्सियस। कति हुन्छ 0 डिग्री सेल्सियस हुन्छ। टेम्परेचर घटेर 0 डिग्री सेल्सियस पुग्यो भने वाटरको अथवा आइसको भोल्युम के हुन्छ म्याक्सिमम हुन्छ। त्यो म्याक्सिमम भोल्युम भयो भने के हुने भयो भन्दाखेरि पाइप फुट्ने भयो। आइसले त बाहिर निस्किने बाटो खोज्छ, पाइप नै फुटाएर के हुन्छ बाहिर निस्किन्छ। सो विन्टर सिजनमा के हुन्छ भने पानीको पाइपहरू म्याक्सिमम फुटिरहेको हुन्छ ड्यू टु दिस रिजन। अब हामी अति नै इम्पोर्टेन्ट टपिक है हिट इक्वेसन डिराइभ गर्नेछौँ है। हिट इक्वेसन डिराइभ गर्दाखेरि केही कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने कुनै पनि बडीमा हामीले हिट एनर्जी सप्लाई गर्यौँ भने त्यसको टेम्परेचर बढ्छ, अथवा कुनै पनि वस्तुबाट त्यहाँबाट हिट निकाल्दियौँ भने के हुन्छ कुल डाउन गरिदियौँ भने यसको टेम्परेचर के हुन्छ झर्छ। त्यो नै लेखेको छ फर्स्ट सेन्टेन्समा। अब हामी हिट इक्वेसन डिराइभ गर्न चाहिँ के गर्छौँ भने एउटा कुनै पनि बडी लिने, त्यो बडीको मास कति हुनु पर्यो m हुनु पर्यो, अनि त्यसको सुरुको टेम्परेचर कति T1 डिग्री सेल्सियस अथवा कुनै पनि एउटा युनिटमा है। इनिशियल टेम्परेचर इज इक्वल टु T1। अब त्यसलाई के गरिदिने हिट दिने क्या। हिट दिइसकेपछि के हुन्छ यसको टेम्परेचर बढ्छ। यसको टेम्परेचर बढेर कति पुग्यो फाइनल टेम्परेचर इज T2 है। अनि हामीले कति एमाउन्ट अफ हिट सप्लाई गरेको थियो Q जूल अफ हिट एनर्जी हामीले के गरेको छ सप्लाई गरेको छ। त्यसो भए त्यो बडीमा कतिमा टेम्परेचरमा चेन्ज आयो क्या, कतिले टेम्परेचरमा चेन्ज आयो भनेको चेन्ज इन टेम्परेचर भनेको सुरुको टेम्परेचर T1 छ, लास्टको टेम्परेचर T2 छ भनेपछि कतिले चेन्ज आयो T2 माइनस T1 ले चेन्ज आयो। यो T2 माइनस T1 लाई हामी के पनि लेख्छौँ भने DT पनि लेख्ने गरिन्छ है त। DT और T2 माइनस T1 लेखेको छ। तपाईले दुईटा मध्ये एउटै लेख्दा हुन्छ है त। DT लेख्दा पनि भो, T2 माइनस T1 लेख्दा पनि भो, यो कुरा एउटै नै हो। अब हामीले यो जुन एमाउन्ट अफ हिट सप्लाई गरेको छ नि Q, यो के कुरामा भर पर्छ त। इक्वेसन डिराइभ गर्दाखेरि हामीले एमाउन्ट अफ हिट सप्लाइड Q के कुरामा डिपेन्ड गर्छ भनेर सुरुमा हेर्नुपर्छ। हामीले सुरुमा डिस्कस के गरेको छ भने एमाउन्ट अफ हिट कुनै पनि बडीको केमा डिपेन्ड गर्छ भने इट्स मास। सुरुमा एमाउन्ट अफ हिट सप्लाइड केमा डिपेन्ड गर्ने भयो मास अफ द बडीमा डिपेन्ड गर्ने भयो। अनि अर्को कुरा के डिस्कस गरेको थियौँ भने एमाउन्ट अफ हिट सप्लाइड डिपेन्ड्स अपन द चेन्ज इन टेम्परेचर। कतिले चेन्ज आयो टेम्परेचरमा त्यो कुरामा भर पर्छ। अब यो दुईटा कुरालाई नै हामी के लेख्छौँ भने सेन्टेन्समा लेख्छौँ अनि त्यसलाई इक्वेसनमा लेख्छौँ अनि फाइनली हामी हिट इक्वेसन डिराइभ गर्छौँ। अब सेन्टेन्समा कसरी लेख्ने भने हिट सप्लाइड अथवा एमाउन्ट अफ हिट सप्लाइड इज डाइरेक्टली प्रोपोर्सनल टु द मास अफ अ बडी एउटा। अर्को के एमाउन्ट अफ हिट सप्लाइड Q इज डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर अफ द बडी। यसरी लेख्छौँ अनि इक्वेसन डिराइभ गर्छौँ। अब के गर्दा भयो भने एमाउन्ट अफ हिट Q इज डाइरेक्टली प्रोपोर्सनल टु द मास अफ द बडी M, Q इज डाइरेक्टली प्रोपोर्सनल टु M। सेकेन्ड नम्बरमा एमाउन्ट अफ हिट Q इज डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर DT, Q इज डाइरेक्टली प्रोपोर्सनल टु DT। अब हामी यो दुईटा इक्वेसनलाई के गर्दिने कम्बाइन गर्दिने, कम्बाइनिङ इक्वेसन 1 एन्ड 2। अब इक्वेसन 1 र 2 लाई कम्बाइन गर्दा के भेटिन्छ भने Q इज डाइरेक्टली प्रोपोर्सनल टु M इन्टु DT भेटिन्छ है त। अब यो प्रोपोर्सनालिटी साइन हटाउनको निम्ति हामीले इज इक्वल टु राख्छौँ। इज इक्वल टु राखिसकेपछि एउटा कुनै कन्स्ट्यान्ट टर्मलाई राख्नुपर्छ। सो Q इज इक्वल टु S राख्छौँ है, के राख्छौँ S राख्छौँ हिटको केसमा। अनि यो S लाई के भन्छौँ भने हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। यो साइन यो S को मिनिङ के हो भने यो S लाई हामी के भन्छौँ स्पेसिफिक हिट क्यापेसिटी। दिस Q इज इक्वल टु MSDT है। Q इज इक्वल टु MSDT इज नोन फर द हिट इक्वेसन। अब हामी स्पेसिफिक हिट क्यापेसिटी S अघि हामीले लेख्यौँ नि Q इज इक्वल टु MSDT, Q इक्वल्स टु कति MSDT। यो इक्वेसनबाट हामी स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो भन्ने कुरा बुझ्छौँ है त। यो इक्वेसन चाहिँ हामीलाई चाहिन्छ सुरुमा कुन Q इज इक्वल टु MSDT। अब हेर्नुहोस् ल, अब यो इक्वेसनमा म के गरिदिन्छु भने म 1 केजी मास लिन्छु। कुनै पनि एउटा बडी लिने, त्यसलाई जोख्दाखेरि कति हुनु पर्यो 1 केजी हुनु पर्यो। सो मास अफ द बडी इज 1, मास अफ बडी इज 1 केजी छ भने यदि इफ अनि त्यसको चेन्ज इन टेम्परेचर 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन भयो भने चेन्ज इन टेम्परेचर 1 डिग्री सेल्सियस भनेको के हो भने 1 केजी कुनै पनि सब्स्टेन्स लिने, त्यसलाई सुरुमा 35 डिग्री सेल्सियस छ भने 36 डिग्री सेल्सियससम्म के गर्ने हिट गर्ने। 1 डिग्रीले मात्रै के आउनु पर्यो चेन्ज आउनु पर्यो। द्याट्स मिन के
चेन्ज इन टेम्परेचर इज 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन 35 बाट 36 पुगुन्जेल अथवा 100 बाट 101 पुगुन्जेल हिट गर्नु पर्यो कति केजीलाई 1 केजी बडीलाई भने एमाउन्ट अफ हिट सप्लाइड Q इज इक्वल टु कति आउँछ भने 1 इन्टु 1 इन्टु कति आउँछ S आउँछ है M को भ्यालु 1 DT को भ्यालु 1 S को भ्यालु S नै छदैछ अब के आयो भने Q इज इक्वल टु S आयो यो इट मिन्स के हो भने S इज इक्वल टु कति आयो Q आयो Q जुल आयो ल S को भ्यालु केसँग म्याच भयो एमाउन्ट अफ हिट एनर्जी सँग म्याच भयो ठ्याक्कै S इज इक्वल टु Q भनेको के हो एमाउन्ट अफ हिट सप्लाइड सँग S को भ्यालु के हो मिल्यो स्पेसिफिक हिट क्यापेसिटी को भ्यालु मिल्यो अब स्पेसिफिक हिट क्यापेसिटीलाई हामी कसरी डिफाइन गर्छौं भने अब 1 केजी सब्स्टेन्सलाई 1 केजी सब्स्टेन्स को टेम्परेचर 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन बाट बढाउनको निम्ति अथवा घटाउनको निम्ति जति हिट एमाउन्ट चाहिन्छ त्यो नै के हो स्पेसिफिक हिट क्यापेसिटी हो अब यसैलाई हामी के गर्छौं डिफाइन गर्छौं स्पेसिफिक हिट क्यापेसिटी भनेको के रहेछ भने इट इज डिफाइन्ड एज द एमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द टेम्परेचर अफ 1 केजी सब्स्टेन्स बाइ 1 डिग्री सेल्सियस अथवा 1 केल्भिन 1 केजी कुनै सब्स्टेन्स छ त्यसको टेम्परेचर 1 डिग्री सेल्सियस बाट घटाउनु पर्यो अथवा बढाउनु पर्यो भने कति हिट एमाउन्ट चाहिन्छ त्यो नै के हो स्पेसिफिक हिट क्यापेसिटी हो यो स्पेसिफिक हिट क्यापेसिटी चाहिँ के हो भने सब्स्टेन्सै पछि भिन्दा भिन्दै हुन्छ किनकि सब्स्टेन्सको कम्पोजिसनहरु के हुँदैन मिल्दैन के आइरनको कम्पोजिसन सल्फरको कम्पोजिसन कुनै म्याग्नेशियमको कम्पोजिसन सोडियमको कम्पोजिसन है वाटरको कम्पोजिसन सल्टको कम्पोजिसन स्यान्डको कम्पोजिसन के हुँदैन म्याच गर्दैन तिनीहरु मिल्दैन है त तिनीहरुको केमिकल कम्पोजिसनहरु मिल्दैन दैट्स व्हाई के हुन्छ भने प्रत्येक सब्स्टेन्सको स्पेसिफिक हिट क्यापेसिटी चाहिँ के हुन्छ डिफरेन्ट हुन्छ हामी के स्पेसिफिक हिट क्यापेसिटीलाई यहाँ लिस्ट आउट गर्छौं अनि त्यसको मिनिङ के रहेछ हामी बुझ्छौं अब स्पेसिफिक हिट क्यापेसिटी मैले के यहाँनेर सब्स्टेन्सलाई लिस्ट आउट गरेको छु मर्करी आइरन वाटर एन्ड अल्कोहल मर्करीको कति छ स्पेसिफिक हिट क्यापेसिटी भने 138 जूल पर केजी डिग्री सेल्सियस दिस इज द युनिट अफ स्पेसिफिक हिट क्यापेसिटी आइरनको कति छ 470 छ वाटरको कति छ 4200 छ अल्कोहलको कति छ 2590 जूल पर केजी डिग्री सेल्सियस यो स्पेसिफिक हिट क्यापेसिटीको मिनिङ चाहिँ के हो भने मर्करी तपाईले 1 केजी मर्करी लिनु भयो भने 1 केजी मर्करीलाई 1 डिग्री सेल्सियस बाट टेम्परेचर बढाउनु पर्यो भने तपाईलाई कति जूल हिट एनर्जी चाहिन्छ 138 जूल हिट एनर्जी चाहिन्छ आइरनको केसमा के छ भने 1 केजी आइरनलाई 1 डिग्री सेल्सियस बाट बढाउनको लागि 470 जूल हिट एनर्जी चाहिन्छ वाटरको केसमा पनि त्यही 1 केजी वाटरलाई 1 डिग्री सेल्सियस बढाउनको लागि 4200 जूल हिट एनर्जी चाहिन्छ अल्कोहललाई 1 डिग्री सेल्सियस बाट बढाउनको लागि कति चाहिन्छ 2590 जूल हिट एनर्जी चाहिन्छ भनेपछि ल हेर्नुस् ल यहाँ 4200 छ यहाँ 2590 छ मैले वाटर र अल्कोहल के लिए 1 केजी को लिए सुरुमा दुईटैको टेम्परेचरलाई मैले फिक्स गर्दे कति 30 डिग्री सेल्सियस अब के हुने रहेछ भने हामीले हिट सप्लाई गर्यौं भने त 1 केजी जुन वाटर छ नि यो ढिलो तात्ने भो है किनकि यसलाई 4200 जूल एनर्जी चाहिन्छ 30 बाट 31 डिग्री सेल्सियस पुग्नलाई तर 1 केजी अल्कोहललाई 30 डिग्री सेल्सियस बाट 31 डिग्री सेल्सियस पुग्नको लागि कति चाहिन्छ 2590 जूल हिट एनर्जी चाहिन्छ कुन धेरै 4200 जूल धेरै भनेपछि त अल्कोहल छिटो तात्ने भयो वाटर के हुने भयो ढिलो तात्ने भयो अब हामी के पढ्छौं भने क्यालोरीमेट्री एन्ड इट्स प्रिन्सिपल पढ्छौं क्यालोरीमेट्री भनेको के हो अनि यसको प्रिन्सिपलको स्टेटमेन्ट के हो र यसले भन्न खोजेको कुरा के हो भनेर हामी यो टपिकमा बुझ्छौं है त क्यालोरीमेट्री भनेको के हो भने इट इज द मेजरमेन्ट अफ हिट लस्ट अर गेन बाइ अ बडी कुनै पनि बडीले है हिट लस पनि गर्न सक्छ हिट गेन पनि गर्न सक्छ हो त्यो हिट लस र हिट गेन को जुन हामी मेजरमेन्ट लिन्छौं अमाउन्ट अफ हिट त्यो नै के हो क्यालोरीमेट्री हो अब प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भने कुनै एउटा हट बडी छ अनि कुनै अर्को के छ कोल्ड बडी छ के एउटा तातो छ एउटा के छ चिसो छ तातो र चिसोलाई एक ठाउँमा कन्ट्याक्ट गराइदियौं भने हामीले जोडिदियौं भने अथवा मिक्स गर्दियौं भने के हुन्छ भने तातो चीजले के गर्छ हिट लस गर्छ चिसो चीजले के गर्छ हिटलाई गेन गर्छ क्या तातो चीजबाट चिसो चीजले के गर्छ हिट लिन्छ यानी कि फ्लो अफ हिट कस्तो हुन्छ भने तातो बडीबाट चिसो बडीतिर हुन्छ हट बडीबाट कोल्ड बडीतिर के हुन्छ हिटको फ्लो हुन्छ यानी कि तातो चीजले हिटलाई लस गर्छ चिसो चीजले के गर्छ हिटलाई गेन गर्छ अब प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भने हिट लस्ट इज इक्वल टु के हुन्छ हिट गेन भन्छ क्या
तातो चिजले जति हिट लस गर्छ नि त्यति नै हिट चिसो चिजले के गर्ने हो एब्जर्ब गर्ने हो भनेपछि त हिट लस्ट इज इक्वल टु के हुने भयो हिट गेन हुने भयो यो कुन कन्डिसनमा भने सराउन्डिङमा कुनै पनि ताप प्रसारण भएन भने है हिट ट्रान्समिट भएन सराउन्डिङमा भने यहाँ के छ भने कन्डिसन एउटा मैले तातो के लिए भने पानी लिए अर्को के लिए चिसो पानी लिए तातो पानीमा चिसो पानी मैले मिसाइदिए भने के हुन्छ भने तातो पानीले हिट लस गर्छ चिसो पानीले के गर्छ हिट गेन गर्छ जति तातो पानीले हिट लस गर्छ त्यति नै चिसो पानीले हिटलाई के गरिदिन्छ गेन गरिदिन्छ तर यहाँ एउटा कन्डिसन राखेको छ के कन्डिसन भने सराउन्डिङ बाहिरतिर पनि कुनै हिट लस गर्नु भएन मिसाउँदाखेरि बाहिरतिर कुनै पनि हिट लस हुनु भएन भनेको देयर शुड बी नो ट्रान्समिसन अफ हिट विथ द सराउन्डिङ भनेको नो हिट इस्केप्स टु द सराउन्डिङ है त प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ भने व्हेन अ बडी इज मिक्स्ड व्हेन अ हट बडी इज मिक्स्ड with a cold body the heat lost by the hot body is equal to the heat gained by the cold body provided that no heat escapes to the surrounding बाहिरतिर चाहिँ कुनै पनि हिट जानु भएन सिस्टमबाट अनि यसले भन्न खोजेको के हो भने हिट लस इज इक्वल टु हिट गेन अब यसलाई अझै मजाले बुझ्नको लागि चाहिँ के गर्न सकिन्छ भने म एउटा तातो बडी लिन्छु एकातिर अर्कोतिर के लिन्छु कोल्ड बडी लिन्छु हट बडी र कोल्ड बडी लिन्छु यहाँ म के लेख्छु भने फर हट बडी अनि अर्कोतिर के गर्छु भने फर कोल्ड बडी ल सपोज मैले के गरेँ भने हट बडीको मासलाई m1 लिए मास इज इक्वल टु m1 यसको के छ हट बडीको मास m1 केजी छ इनिशियल टेम्परेचर कति छ भन्दाखेरि T1 छ अनि कोल्ड बडीको मास कति लिन्छु म m2 लिन्छु है टेम्परेचर कति लिन्छु इनिशियल टेम्परेचर T2 लिन्छु है त के लिन्छु यसको T1 लिने यसको कति लिने T2 लिने भनेको यसको टेम्परेचर धेर छ यसको टेम्परेचर चाहिँ के छ कम्ती छ यसको स्पेसिफिक हिट क्यापेसिटी लाई म के गर्छु भने S1 किनकि मेटेरियल भिन्दा भिन्दै हो मेटेरियल भिन्दा भिन्दै भएपछि के हुन्छ स्पेसिफिक हिट क्यापेसिटी पनि भिन्दा भिन्दै हुन्छ यसको स्पेसिफिक हिट क्यापेसिटीलाई म लिन्छु S2 इज इक्वल टु कति S2 ल अब के गर्ने भने तातो चिज र चिसो चिजलाई के गर्ने मिसाइदिने हट बडी र कोल्ड बडीलाई मिक्स गरिदिने मिक्स गरिसकेपछि दुईटैको फाइनल टेम्परेचर के हुन्छ सेम हुन्छ है हट बडीले हिट लस गर्दै गर्दै जान्छ कोल्ड बडीले हिट के गर्छ गेन गर्दै गर्दै जान्छ अन्तिममा दुईटा चिज केमा आउँछ थर्मल इक्विलिब्रियममा आउँछ भनेको दुईटै बडीको टेम्परेचर के हुन्छ मिक्स गरिसकेपछि फाइनली आफ्टर सम टाइम के हुन्छ भने यिनीहरुको टेम्परेचर सेम हुन्छ यसको लागि फाइनल टेम्परेचर मैले के गरे T सपोज गरे यसको लागि फाइनल टेम्परेचर कति हुन्छ यसको लागि पनि फाइनल टेम्परेचर त सेम हुने भयो अन्तिममा दुईटाको टेम्परेचर के बराबर अब हेर्नु हट बडीले के गर्दैछ हिटलाई लस गर्दैछ क्या हिट लस्ट Q1 इज इक्वल टु यसले लस गर्ने हिट कति हुन्छ अकॉर्डिंग टु आवर इक्वेसन हिट इक्वेसनमा के छ ms dt छ m1 s1 के हुन्छ dt चेन्ज इन टेम्परेचर ल m1 s1 dt भनेको कति फाइनल टेम्परेचर र इनिशियल टेम्परेचरमा के छ T1 र T छ भनेपछि फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर T माइनस T1 भनेको के हुन्छ चेन्ज इन टेम्परेचर हुन्छ सरी हट बडीको लागि त के हुन्छ भने T1 धेर हुन्छ T के हुन्छ कम्ती हुन्छ सो चेन्ज लेख्दाखेरि ठुलोबाट सानो घटाउनु पर्छ है त यहाँ अलिकति मिस्टेक भयो T1 माइनस कति हुन्छ T हुन्छ चेन्ज इन टेम्परेचर अफ द हट बडी किनकि T1 के छ धेरै छ अब कोल्ड बडीको लागि हेरौं हिट गेन कति हुन्छ हिट गेन Q2 इक्वल्स टु यसको पनि M2S2 के हुने भयो dt हुने भयो M2S2 dt भनेको कति यहाँनेर बडी टेम्परेचर के हुन्छ फाइनल हुन्छ किनकि चिसो चिज तातिदैछ भनेपछि त के हुने भयो भन्दा T माइनस कति हुने भयो T2 हुने भयो अब हामी के गर्छौं भने प्रिन्सिपल अफ क्यालोरिमेट्रीलाई युज गर्छौं युजिङ प्रिन्सिपल अफ क्यालोरिमेट्री के हुन्छ भने प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ भने हिट गेन इज इक्वल टु हिट लस भनेपछि हिट लस इज इक्वल टु हिट गेन Q1 इज इक्वल टु कति Q2 यहाँ हेर्नु Q1 को भ्यालु कति छ M1 S1 T1 minus T it is equal to M2 S2 T minus कति छ T2 छ अब मल्टिप्लाई गरौँ M1 S1 T1 minus M1 S1 T it is equal to M2 S2 T minus M2 S2 T2 हुने भयो
हाम्रो इन्टेन्सन के हो भने फाइनल टेम्परेचर मेजर गर्ने, कुनै पनि मिक्सचरको फाइनल टेम्परेचर कति हुन्छ भनेर मेजरमेन्ट गर्ने हाम्रो इन्टेन्सन हो। सो द्याट के हुन्छ भने टी र टी जहाँ छ नि यसलाई एक ठाउँमा लगेर राखौँ। M1 S1 T1 भो, यो M2 S2 T2 यता आयो प्लस M2 S2 T2 यता आयो, उतापट्टि के रह्यो M2 S2 T प्लस M1 S1 T रह्यो है त। अब यहाँनिर M1 S1 T1 प्लस M2 S2 T2, यहाँ T कमन तानु T, M2 S2 प्लस M1 S1 हुने भयो। सो अब यहाँ T यी छोड्ने, यो ब्राकेट भित्रको यता आएर के हुन्छ डिभाइड हुन्छ। अब फाइनल्ली हाम्रो इक्वेसन कस्तो आउने भयो भने फाइनल टेम्परेचर T इक्वल्स टु कति आउने भयो भने M1 S1 T1 प्लस M2 S2 T2 डिभाइडेड बाई M1 S1 प्लस के हुने भयो M2 S2। दिस इज द एक्सप्रेसन फर फाइनल टेम्परेचर अफ अ मिक्सचर। काहीँ फाइनल टेम्परेचर निकाल मिक्सचरको भनेर न्युमेरिकल प्रोब्लममा सोध्यो भने वी निड टु अप्लाई दिस फर्मुला। अब अर्को टपिक चाहिँ एकदम सामान्य टपिक टेम्परेचर है त। टेम्परेचरलाई हामी के भन्छौँ भने इट इज द मेजरमेन्ट अफ हटनेस एन्ड कोल्डनेस अफ अ बडी भन्छौँ है। वस्तु कति चिसो छ कति तातो छ भन्ने कुरा केले मेजर गर्छ भने टेम्परेचरले मेजर गर्छ। बट एकर्डिङ टु काइनेटिक थ्योरीले के भन्छ भने हामीले अघि भनेको थियौँ नि हिट एनर्जी इज द सम अफ काइनेटिक एनर्जी अफ अल मोलिक्युल्स अर एटम भनेर पढाएको थियो। अब टेम्परेचर भनेको चाहिँ के हो भने इट इज द एभरेज अफ काइनेटिक एनर्जी अफ अल मोलिक्युल्स अर एटम्स। तिनीहरूको के हो काइनेटिक एनर्जीको एभरेज नै के हो टेम्परेचर हो। टेम्परेचरलाई हामी मेजर गर्छौँ तीनटा स्केल्समा नर्मल्ली के डिग्री सेन्टिग्रेड, डिग्री फरेनहाइट एन्ड केल्भिन। केल्भिनमा डिग्री लेख्न पाइँदैन। सो डिग्री सेल्सियस, डिग्री फरेनहाइट एन्ड केल्भिन आर द स्केल्स टु मेजर के टेम्परेचर मेजर गर्ने के हो यिनीहरू स्केल हो। अब यो तीनटा स्केलको बिचमा एउटा मिठो रिलेसन छ है। सेन्टिग्रेड स्केलमा लोअर फिक्स पोइन्ट भनेको 0 डिग्री सेल्सियस हुन्छ। सबैभन्दा सानो भनेको लोअर फिक्स पोइन्ट। यो हामी के गर्छौँ भने वाटर फ्रिज हुने टेम्परेचर हो 0 डिग्री सेल्सियस भनेको है। अनि अप्पर फिक्स पोइन्ट कसरी फिक्स गरिन्छ भने अप्पर फिक्स पोइन्ट इज द बोइलिङ पोइन्ट अफ वाटर, इट इज 100 डिग्री सेल्सियस। अब यो दुईटा लोअर फिक्स पोइन्ट एट सेल्सियस स्केल र अप्पर फिक्स पोइन्ट अफ सेल्सियस स्केललाई के गरिन्छ इक्विभ्यालेन्ट गरिन्छ कुनमा फरेनहाइट र केल्भिनमा। फरेनहाइटमा के गरिन्छ भने लोअर फिक्स पोइन्ट भनेको कति हुन्छ भने इट इज 32 डिग्री फरेनहाइट है। अनि अप्पर फिक्स पोइन्ट भनेको कति हुन्छ भने 212 डिग्री के हुन्छ फरेनहाइट हुन्छ। यो भनेको के हो भने सेल्सियस स्केलको लोअर फिक्स पोइन्टको इक्विभ्यालेन्ट भनेको 32 डिग्री फरेनहाइट, सेल्सियस स्केलको अप्पर फिक्स पोइन्टसँग फरेनहाइट स्केलको इक्विभ्यालेन्ट पोइन्ट भनेको कति हो भने 212 डिग्री फरेनहाइट हो। त्यसरी नै केल्भिनको लागि लोअर फिक्स पोइन्ट कति हुन्छ 273 केल्भिन हुन्छ। अप्पर फिक्स पोइन्ट कति हुन्छ इट इज 373 केल्भिन हुन्छ। यो तीनटा चीजहरु याद गर्नै पर्छ है त। के याद गर्नु पर्यो सेल्सियस स्केलको लोअर र अप्पर फिक्स पोइन्ट अनि फरेनहाइटको र केल्भिन स्केलको यो दुईटा चीजहरु के गर्नुपर्छ याद गर्नुपर्छ। अब यो तीनटा CF र K यो तीनटा मेजरमेन्टमा के छ त इक्विभ्यालेन्ट यिनीहरुको रिलेसन चाहिँ कस्तो किसिमको हुन्छ त भनेर हामी हेर्छौं। यिनीहरुको मेजरमेन्ट हेर्दाखेरि यो तीनटाको बीचमा एउटा रेशियो आउँछ। त्यो रेशियो यो तीनटैको लागि के हुन्छ बराबर हुन्छ। कस्तो खालको रेशियो भने तपाईले कुनै पनि बडीको टेम्परेचर नाप्नुभयो सेल्सियस स्केलमा, मानौ कि त्यसको सेल्सियस स्केलमा टेम्परेचर छ C डिग्री सेल्सियस माइनस लोअर फिक्स पोइन्ट है। लोअर फिक्स पोइन्ट एट सेन्टिग्रेड स्केल भनेको 0 माइनस 0 है लोअर फिक्स पोइन्ट डिवाइडेड बाई अब रेशियो लिनु पर्यो के हुन्छ भने अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट। यो दुईटा बीचको डिफरेन्स कति हुन्छ 100 माइनस 0 हुन्छ। इट इज इक्वल टु अब यसमा पनि सेम प्रोसेस गर्ने के गर्ने भने फरेनहाइट स्केलको मेजरमेन्ट F माइनस सेल्सियसमा गरे जस्तो लोअर फिक्स पोइन्टलाई घटाइदिने F माइनस कति 32। यहाँ पनि के गरेको थियौं C माइनस लोअर फिक्स पोइन्ट गरेको थियौ। यहाँ पनि के गर्ने F माइनस लोअर फिक्स पोइन्ट which is 32 डिग्री फरेनहाइट। अब के गर्ने दुईटाको डिफरेन्स लिने मुनिपट्टि 212 माइनस 32 यो माइनस यो है अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट। इट इज इक्वल टु केल्भिन स्केलमा पनि सेम। केल्भिन स्केलको मेजरमेन्ट कति K माइनस लोअर फिक्स पोइन्ट माइनस 73 केल्भिन डिवाइडेड बाई दुईटाको डिफरेन्स 373 माइनस 273
373 माइनस 273 हो। यो तीनटैको लागि रेसियो के हुन्छ? सेम हुन्छ। यो रेसियो र यो रेसियो के इक्विभ्यालेन्ट। अब हामी के गर्छौं भने सी र एफ को बीचमा रिलेसन हेर्छौं, सी र के को बीचमा रिलेसन हेर्छौं, अनि एफ र के को बीचमा पनि रिलेसन हेर्छौं। यो इक्वेसन युज गरेर हामीले तीनटा रेसियो यसरी लेख्यौं है, सी माइनस 0/100 माइनस 0, एफ माइनस 32 डिभाइड बाई 212 माइनस 32, के माइनस 273 डिवाइडेड बाई 373 माइनस 273। अब दुईटाको बीचमा रिलेसन हेर्छौं हामी, सी र एफ को बीचमा रिलेसन हेर्ने। सी र एफ को बीचमा रिलेसन हेर्नको लागि कुन इक्वेसन लिनु पर्यो हामीले? यो दुईटा लिनु पर्यो। टेकिङ फर्स्ट टु रिलेसन है, टेकिङ फर्स्ट टु रेसियो है, दुईटा रेसियो लिँदा सुरु हो के हुन्छ भने सी माइनस 0 डिवाइड बाई 100 माइनस 0, एफ माइनस 32 डिवाइड बाई 212 माइनस कति हुन्छ? 32 हुन्छ। दुईटा मात्रै लिने किनकि यो र यो बराबर छ। दुईटा लिँदाखेरि के हुन्छ? सी माइनस 0 इज सी, 100 माइनस 0 इज 100। अब एफ माइनस 32 212 माइनस 32 गर्दा 100 कति हुन्छ? 80 हुने भयो। ल अब सी इक्वल्स टु कति आउने भयो? 100 ले उता गरेर क्रस मल्टिप्लाई गर्नु पर्यो, 100 डिवाइड बाई 180। यो मैले एफ माइनस 32 लाई जस्ताको जस्तै लेखेँ, ब्राकेट भित्र 100 लाई मैले उता लगेको मात्रै हो। अब कति हुन्छ भने सी इट इज इक्वल टु कति हुन्छ? 25 जा 100 है, 29 जा 180 भनेपछि 5/9 एफ माइनस कति भयो? 32। दिस इज द रिलेसनशिप बिट्विन सेन्टिग्रेड स्केल एन्ड द फरेनहाइट स्केल। अब हामी के गर्ने भने टेकिङ लास्ट टु अन्तिमको दुईटा लियौं है। अन्तिमको दुईटा लिँदा के हुन्छ भने एफ माइनस 32 डिवाइड बाई कति? 180 इट इज इक्वल टु के माइनस 273 डिवाइड बाई कति हुने भयो? 100 हुने भयो। यो दुईटा लिँदाखेरि यो घटाउँदा 180 हुन्छ, यो घटाउँदा कति हुन्छ? 100 हुन्छ। सो ल हेर्नुहोस् है, एफ माइनस 32 इक्वल्स 180 लाई मैले उता लगेँ, 180 डिवाइड बाई 100 के माइनस 273, एफ माइनस 32 कति भयो? 9/5 के माइनस 273। एफ लाई एक ठाउँ राख्ने, 9/5 के माइनस 273 प्लस कति हुने भयो? 32 हुने भयो है। यो रिलेसन भनेको के को बीचमा हो? एफ र के को बीचमा रिलेसन यो हो। अब के गर्ने भने टेकिङ फर्स्ट एन्ड लास्ट, सुरुको र अन्तिमको लिने। टेकिङ फर्स्ट एन्ड लास्ट, फर्स्ट र लास्ट लिँदाखेरि सी डिवाइड बाई 100 इक्वल्स टु कति हुने भयो? के माइनस 273 डिवाइड बाई कति हुने भयो? 100 हुने भयो फर्स्ट र लास्ट लिँदाखेरि। अब 100 के हुने भयो? क्यान्सल हुने भयो। अनि सी इज इक्वल टु कति आउँछ? के माइनस 273। दिस इज द रिलेसनशिप बिट्विन सी एन्ड के। अब हामी एट द लास्ट के गर्छौं भने थर्मोमिटरको बारेमा केही हल्का डिस्कसन गर्छौं। थर्मोमिटर भनेको चाहिँ के हो भने कुनै पनि बडीको टेम्परेचर नाप्ने के हो? इट इज अ डिभाइस। इट इज अ डिभाइस व्हिच इज युज्ड टु मेजर टेम्परेचर अफ अ बडी। कुनै बडीको टेम्परेचर नाप्ने डिभाइसलाई के भनिन्छ? थर्मोमिटर भनिन्छ। थर्मोमिटरलाई सिम्पली हामीले कक्षा 10 मा पढ्नु पर्यो चाहिँ तीनटा टाइपको थर्मोमिटर छ। एउटा छ सिम्पल थर्मोमिटर, अर्को छ क्लिनिकल थर्मोमिटर, अर्को छ के डिजिटल थर्मोमिटर भनेर 3 टाइप्स अफ थर्मोमिटर हामी यहाँ डिस्कस गर्छौं। सिम्पल थर्मोमिटरमा के छ भने यसमा थर्मोमेट्रिक लिक्विड युज गरेको हुन्छ, के मर्करी, अल्कोहल जस्ता थर्मोमेट्रिक लिक्विडहरु मेजर राखेको हुन्छ। अनि त्यसले चाहिँ के गर्छ भने 10 डिग्री माइनस 10 डिग्री सेल्सियस देखि 100 डिग्री सेल्सियस सम्मको टेम्परेचरलाई यसले के गर्न सक्छ? मेजर गर्न सक्छ। अनि यसको स्केलिङ गरेको हुन्छ नि त्यो केमा हुन्छ? डिग्री सेल्सियसमा हुन्छ युजुअली। अर्को छ क्लिनिकल थर्मोमिटर। क्लिनिकल थर्मोमिटर भनेको चाहिँ हाम्रो बडीको टेम्परेचर नाप्ने है, मानिसको भनेको हाम्रो हस्पिटलमा क्लिनिकमा युज गरिन्छ नि पहिलेको टाइपको थर्मोमिटर, त्यो भनेको के हो? क्लिनिकल थर्मोमिटर हो। यसमा चाहिँ के हुन्छ भने मार्किङ डिग्री सेल्सियसमा पनि हुन्छ, फरेनहाइट स्केलमा पनि मार्किङ गरेको हुन्छ साइडमा। अनि ती हेरेर चाहिँ कति टेम्परेचर छ बडीको छुट्याउने हो। नर्मली क्लिनिकल थर्मोमिटरले टेम्परेचर भनेको 35 डिग्री सेन्टिग्रेड देखि 42 डिग्री सेन्टिग्रेड सम्म नाप्न सक्छ। भनेको 94 डिग्री फरेनहाइट देखि 108 डिग्री फरेनहाइट सम्म यसले मेजर गर्न सक्छ। मार्किङ यसमा डिग्री सेन्टिग्रेड र डिग्री फरेनहाइट दुईटै हुन्छ। अर्को छ डिजिटल थर्मोमिटर। डिजिटल थर्मोमिटर भनेको चाहिँ स्क्रिनमा डिस्प्ले गर्दिने कति छ टेम्परेचर भनेर, त्यो के हो? डिजिटल थर्मोमिटर हो। यसको प्रिसिजन एकदमै खतरा हुन्छ क्या। प्रिसिजन भनेको 0.1
डिग्री फरेनहाइट अथवा 0.2 डिग्री फरेनहाइटको प्रिसिजन हुन्छ। यदि यसले टेम्परेचर कुनै पनि बडीको 98 डिग्री फरेनहाइट नाप्यो भने है, देखायो भने स्क्रिनमा, यसको प्रिसिजन भनेको चाहिँ यसले कति एकुरेटली मेजर गर्दैछ क्या। 98 डिग्री फरेनहाइट देखायो भने यसमा प्लस माइनस 0.1 डिग्री फरेनहाइट मात्रै तलमाथि हुन सक्छ एक्चुअल भन्दा है त, त्यसलाई भन्छौँ हामी प्रिसिजन। अथवा 0.2 डिग्री फरेनहाइटले तलमाथि हुन सक्छ, त्यति इरर हुन सक्छ। कति इरर? 0.1 अथवा 0.2 सम्मको इरर चाहिँ देखाउन सक्छ यसले है त। भनेको एकदमै यो खतरा एकुरेट हो क्या, भनेको प्रिसाइज मेजरमेन्ट गर्ने पो केले हाम्रो डिजिटल थर्मोमिटरले। 98 प्लस 0.1 भनेको कति हुन्छ? 98.1 हुन्छ। 98 माइनस 0.1 कति हुन्छ? 97 point कति हुन्छ? 9 हुन्छ। भनेको एकदमै राम्रो मेजरमेन्ट दिन्छ केले? डिजिटल थर्मोमिटरले हो। यो 3 टाइपको थर्मोमिटर हामीले पढ्नुपर्छ। यति हो हाम्रो कन्टेन्ट। अनि हामी के गर्छौँ भने यो हिट एन्ड टेम्परेचरबाट अथवा हिटबाट के गर्छौँ भने सर्ट क्वेशन्स अनि न्युमेरिकल्सहरू हामी अर्को भिडियोमा तयार गर्छौँ।